नमस्कार साथीहरु, मेरो नाम हरि। तपाईहरु सबैजना स्वागत छ राजबंशी टेक्निकलमा। साथीहरु, आजको यस भिडियोमा तपाईलाई सिकाउने छु कि प्रोफेसनल जीमेल आईडी कसरी बनाउने त। सिकाउनु भन्दा पहिला प्रोफेसनल जीमेल आईडी कसले बनाउने गर्छन् त। साथीहरु, प्रोफेसनल जीमेल आईडी सिंगर, एक्टर, पोलिटिशियन, युट्युबर लगायत ठुलठुला व्यक्तिहरुले चाहिँ बनाउने गर्दछन्। तब हामीले बनाउने इमेल आईडी साथीहरु एकदमै नर्मल हुन्छ, जुन इमेल आईडी चाहिँ तपाईको साथीभाइ छरछिमेकले सजिलैसँग पत्ता लगाउन सक्छन् र उस्तै अवस्थामा तपाईको इमेल आईडी को पासवर्ड पनि सजिलैसँग एक्सेस गर्न सक्छन्। अब कुरा गर्छु प्रोफेसनल जीमेल आईडी मा त्यस्तो के हुन्छ र त्यसलाई प्रोफेसनल जीमेल आईडी भनिएको त। साथीहरु, पहिलो रहेको छ हाई सिक्युरिटी। एक किसिमले भन्यो भने तपाईले ठुला व्यक्तिहरुको इमेल आईडी को गन्ध पनि थाहा पाउनुहुन्न। यसको मतलब के भने उनीहरुले जहिले पनि आफ्नो प्राइमरी इमेल आईडी चाहिँ लुकाउने गर्दछन्। मैले यसो किन भनेको भन्दाखेरि तपाईले देख्न सक्नुहुनेछ ठुला व्यक्तिहरुको फेसबुक पेज, इन्स्टाग्राम एकाउन्ट, त्यसरी ट्विटर एकाउन्टमा चाहिँ विभिन्न किसिमका इमेल आईडी हुन्छन्। ती सबै इमेल आईडीहरु के हुन् साथीहरु? सेकेन्डरी इमेल आईडी हो। यसको मतलब के भने उनीहरुले जुन इमेल आईडीबाट फेसबुक पेज, ट्विटर एकाउन्ट, त्यसैगरी इन्स्टाग्राम एकाउन्ट बनाएका हुन्छन्, त्यस इमेल आईडी कहिले पनि शेयर गर्दैनन्। शेयर गर्ने भनेको त्यही सेकेन्डरी इमेल आईडी हो। म तपाईलाई अस्ति नै जानकारी गराइसकेको छु कि यो फोन नम्बरबाट पनि सजिलैसँग इमेल आईडी पत्ता लगाउन सकिन्छ। यो प्रोफेसनल इमेल आईडी र नर्मल इमेल आईडी बनाउने तरिका एउटै हो, तर ठुला व्यक्तिहरुले चाहिँ केही दिमाग लगाउँछ भने हामी दिमाग लगाउँदैनौं। सो हाम्रो प्राइमरी इमेल आईडी पनि सजिलैसँग पत्ता लगाइदिन्छन्। अब कोही युट्युबर साथीहरुले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको मनमा एउटा जिज्ञासा आउन सक्छ कि यो इमेल आईडी मा टु स्टेप भेरिफिकेसन कोड लगाउँदाखेरि त्यसै पनि हाई सिक्युरिटी भइहाल्छ नि। मेरा दोस्त, म तपाईलाई एउटा गोप्य कुरा आउट गरिदिन्छु। अहिलेको समयमा जे जति सिंगर छन्, एक्टर छन्, त्यसैगरी युट्युबर छन्, उनीहरुले कहिले पनि टु स्टेप भेरिफिकेसनमा चाहिँ विश्वास गर्दैनन्। उनीहरु चाहिँ अहिले टु स्टेप भेरिफिकेसन कोडको ठाउँमा चाहिँ सिक्रेट की लगाउने गरेका छन्। यो टु स्टेप भेरिफिकेसन कोड र साथीहरु यो सिक्रेट कीमा चाहिँ पुरै फरक छ। यसमा तपाई नझुकिनु होला। साथीहरु, यो सिक्रेट की एक्टिभ गर्नको लागि तपाईले चिप्सको प्रयोग गर्नुपर्ने हुन्छ, जुन चिप्सको दाम करिब 3500 देखि 5000 सम्म पर्छ। म यो सम्बन्धी भिडियो पनि ल्याउने छु, तपाई ढुक्क हुनु होला। त्यसैगरी दोस्रो रहेको छ अनवान्टेड मेल र फेसबुक स्टोरी कहिले पनि नआउनु। साथीहरु, तपाईको यो इमेल आईडी मा यो अनवान्टेड मेल र फेसबुक स्टोरी कति आउँछ त्यो मलाई थाहा भएन, तर यो प्रोफेसनल इमेल आईडी मा कहिले पनि अनवान्टेड मेल र फेसबुक स्टोरी आउँदैन। इम्पोर्टेन्ट मेल मात्र आउने गर्दछ। यो नचाहिने किसिमको मेलहरुलाई चाहिँ बन्द गरेर अथवा ब्लक गरेर राखिएको हुन्छ। साथीहरु, यी थिए प्रोफेसनल इमेल आईडी को एकदमै महत्त्वपूर्ण विशेषताहरु। अब म तपाईलाई यो प्रोफेसनल इमेल आईडी कसरी बनाउने म तपाईलाई स्टेप बाइ स्टेप सिकाउने छु। साथीहरु, अब म तपाईलाई प्रोफेसनल जीमेल आईडी कसरी बनाउने त्यो सिकाउन गइरहेको छु। सबैभन्दा पहिला क्रोम ओपन गर्नु होला। त्यसपछि साइन इन मा क्लिक गर्नुहोस् अनि क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस् अनि फर माइ सेल्फ मा क्लिक गर्नुहोस्। साथीहरु, प्रोफेसनल जीमेल आईडी को मुख्य पार्ट यही दुईटा सेक्सन हो। यसमा तपाईले ध्यान दिनु भएन भने तपाईको प्रोफेसनल जीमेल आईडी बन्दैन र अरूले तपाईको जीमेल आईडी सहिलेसँग पत्ता लगाइदिन्छ। सबैभन्दा पहिला कुरा गर्छु फर्स्ट नेम र लास्ट नेम को। साथीहरु, तपाईले कहिले पनि यो फर्स्ट नेम र लास्ट नेममा आफ्नो रियल नेम नराख्नुहोस्। मैले तपाईलाई यसो किन भनेको भन्दाखेरि कसैले तपाईको जीमेल आईडी पत्ता लगाउन खोज्यो भने उसले जहिले पनि फोन नम्बर र तपाईको रियल नेम चाहिँ भिडाएर तपाईको जीमेल आईडी पत्ता लगाउन खोज्छन्। अब कुरा गर्छु युजर नेम को। युजर नेम कहिले पनि फर्स्ट नेम र लास्ट नेमसँग म्याच हुने खालको नराख्नुस् र युजर नेममा सजिलो खालको नाम कहिले पनि नदिनुस्। अब म तपाईलाई यो सबै भरेर देखाउँछु। साथीहरु, मैले सबै फिलअप गरिसकेको। साथीहरु, तपाईले यहाँ देख्न सक्नुहुनेछ फोन नम्बरको अप्सन रहेको छ। यहाँ आफ्नो फोन नम्बर राख्न चाहिँ कहिले पनि नबिर्सनु होला। म आफ्नो यहाँ फोन नम्बर चाहिँ राख्न गइरहेको छु। त्यसपछि साथीहरु, तपाईसँग रिकभरी इमेल एड्रेस छ भने यहाँ तपाईले आफ्नो इमेल राख्न सक्नुहुनेछ। म राख्न गइरहेको छु। त्यसैगरी यहाँ मतमा तपाईले आफ्नो जन्ममिति राख्न सक्नुहुनेछ। म यहाँ राख्न गइरहेको छु। त्यसैगरी जेन्डरमा क्लिक गर्नुस् र आफ्नो के हो त्यो छान्नुस् र नेक्स्ट मा क्लिक गरिदिनुस्। साथीहरु, त्यसपछि तपाई यस आई मीन मा क्लिक गरिदिनुस्। साथीहरु, तपाईले यस खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तल स्क्रल गर्नुभयो भने देख्न सक्नुहुनेछ मोर अप्सन, यहाँ क्लिक गर्नुस्। त्यसपछि थोरै तल स्क्रल गर्नुस्। तपाईले देख्न सक्नुहुनेछ डोन्ट सेभ माई युट्युब स्टोरी इन माई गुगल एकाउन्ट, यहाँ क्लिक गरिदिनुस् र यहाँ आई एग्री मा क्लिक गरिदिनुस्। साथीहरु, हाम्रो प्रोफेसनल इमेल आईडी बनिसकेको छ। अब म तपाईलाई यो अनवान्टेड मेल र फेसबुक स्टोरीलाई कसरी ब्लक गर्ने त्यो सिकाउने छु।
साथीहरु तपाईं यहाँ देख्न सक्नुहुनेछ मेरो इमेलमा कति धेरै नचाहिने किसिमको मेल आएको छ। यो प्रोफेसनल जीमेल आईडीमा कहिले पनि नचाहिने किसिमको मेलहरु चाहिँ आउँदैन। साथीहरु आफ्नो इमेल आईडीमा यसरी नचाहिने किसिमको मेल आउँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ इम्पोर्टेन्ट मेल पनि हराउन सक्छ। सो साथीहरु म यसलाई चाहिँ ब्लक गर्न गइरहेको छु। सबैभन्दा पहिले साथीहरु म के गर्छु भन्दाखेरि यहाँ जान्छु र गुगल डटमा क्लिक गर्छु। म यहाँ टाइप गर्छु अनरोल मी र म क्लिक गर्छु यसमा। त्यसपछि साथीहरु तपाई यहाँ क्लिक गर्नुस् र लगइनमा क्लिक गरिदिनुस्। अनि साइन इन विथ गुगल छ यहाँ क्लिक गरिदिनुस्। त्यसपछि आई एक्सेप्ट मा क्लिक गर्नुस्। साथीहरु अब तपाईले आफ्नो इमेल आईडी चाहिँ चुज गर्नुपर्ने हुन्छ। म आफ्नो इमेल आईडी चुज गर्न गइरहेको छु। म यहाँ क्लिक गर्छु। त्यसपछि म यहाँ क्लिक गर्छु र ओटीपी कोड माग्ने छ। यहाँ आफ्नो ओटीपी कोड तपाई हाल्नु होला। साथीहरु म ओटीपी कोड हाल्न गइरहेको छु 871 629। त्यसपछि नेक्स्टमा क्लिक गरिदिनुस्। साथीहरु अनि स्क्रल गर्नुस् र अलोमा क्लिक गरिदिनुस्। अनि ओके लेट्स गो मा क्लिक गर्नुस्। अनि गट इट मा क्लिक गरिदिनुस्। अनि असममा क्लिक गरिदिनुस्। साथीहरु अघि मैले तपाईलाई देखाएको मेरो मेलमा चाहिँ यो क्यामली फेसबुक र गुड रिडबाट चाहिँ नचाहिने किसिमको मलाई मेल आउँथ्यो र अब म यसलाई चाहिँ अनसब्स्क्राइब गर्न गइरहेको छु। यहाँ क्लिक गरिदिनुस्। त्यसैगरी यहाँ क्लिक गरिदिनुस्। त्यसैगरी यहाँ क्लिक गरिदिनुस्। साथीहरु तपाईले यति गरिसकेपछि तपाईको इमेल आईडीमा कहिले पनि नचाहिने किसिमको मेलहरु चाहिँ आउँदैन। साथीहरु आजको यस भिडियोमा तपाईलाई घरि इमेल भने घरि जीमेल भने तपाई पक्कै पनि झुक्किनु भएन होला। यदि तपाई अझै पनि यो इमेल र जीमेल के भन्न झुक्किदै हुनुहुन्छ भने यो 6 मिनेटको भिडियो हो। यो 6 मिनेटको भिडियो हेर्नुस् साथीहरु, तपाई कहिले पनि झुक्किनु हुन्न। साथीहरु आजको यस भिडियोमा यति नै। हजुरलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न नबिर्सनु होला। यति भन्दै हस्त धन्यवाद। नमस्ते। जय नेपाल।